नेपालको जलविद्युत क्षेत्रका निजी लगानीकर्ताहरूको पेशागत हक हितका लागि 2057 सालमा स्थापना भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान सम्बद्ध ऊर्जा उत्पादकहरूले विद्युत उत्पादन गरेर देशलाई उज्यालो बनाएको छ। जलविद्युत क्षेत्रमा लागेका देश निर्माणमा समर्पित अभियन्ताहरूले देशका विकट भूगोलमा रहनुभएका जनताहरू लागि समेटेर पनि सरोकार गरेर त्यहाँका लागि बाटो, बिजुली, अस्पताल, विद्यालयहरू निर्माण गरेर देश विकासको क्षेत्रमा ठूलो योगदान गरेको छ। जलविद्युत हाइड्रो पावर नेपालको ठूलो एसेट पनि हो। यसलाई सही ढङ्गले सही समयमा सदुपयोग गर्नुपर्छ भन्ने विश्वासका साथ इप्पान अघि बढेको छ र आज इप्पानको 19औं र 20औं वार्षिक साधारण सभामा यहाँहरू सबैजनालाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। म हुँ सदिक्षा श्रेष्ठ, कार्यक्रम सञ्चालिका। कुनै पनि शुभ कार्यको प्रारम्भ हामी हाम्रो रीतिरिवाज अनुसार पानसमा दीप प्रज्वलन गरेर गर्ने गर्दछौँ। आज पनि यस कार्यक्रमलाई थप उज्यालो प्रदान गरिदिनुहुनका लागि म आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई पानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनुहुनका लागि अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन सँगसँगै आजको यस कार्यक्रमको पनि शुभारम्भ भइसकेको छ। धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब कार्यक्रमलाई अगाडि बढाउँदै आजका कार्यक्रमका सभाध्यक्ष श्री कृष्णप्रसाद आचार्य इप्पानका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु र यहाँ अगाडि निम्त्याउन चाहन्छु। नमस्कार। साधारण सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि माननीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालज्यू, विशिष्ट अतिथि जनार्दन शर्माज्यू, उहाँको शुभकामना हामीले प्राप्त गरेका छौँ, आउन सक्नुभएको छैन विशेष कारणले। विशिष्ट अतिथि माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रीज्यू, विशिष्ट अतिथि माननीय वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवज्यू, अतिथि माननीय मन्त्री उहाँ पनि आउनुभएको छैन उमेश श्रेष्ठज्यू, माननीय पूर्णा कुमारी सुवेदीज्यू, सभापति कृषि तथा प्राकृतिक स्रोत समिति, माननीय परशुराम मेगी गुरुङ, उहाँ सायद बाटोमा हुनुहुन्छ, उहाँलाई मैले सम्मान गरेँ, सभापति विधान व्यवस्था समिति, डाक्टर विश्वनाथ पौडेलज्यू, उपाध्यक्ष राष्ट्रिय योजना आयोग, श्रीमान शङ्कर दास बैरागी, मुख्य सचिव नेपाल सरकार, यसै गरी अतिथिको रूपमा आमन्त्रित मान्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न मन्त्रालयका सचिवज्यूहरू, विद्युत विनियमन आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, बीमा समितिका अध्यक्षज्यू, विद्युत विकास विभागका महानिर्देशक र उपमहानिर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू अथवा उहाँको प्रतिनिधि, घरेलु तथा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यू, नेपाल सानो तथा घरेलु उद्योग महासङ्घका अध्यक्षज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, ऊर्जा उत्पादकहरूको एकमात्र साता सङ्गठन स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। इप्पान ऊर्जा उत्पादकहरूको छाता संस्थाको रूपमा 2057 माघ 4 मा संस्था दर्ता भएको सङ्गठन हो। इप्पानले सम्पूर्ण ऊर्जा उद्यमहरूलाई आबद्ध गरी व्यावसायिक एकता सुदृढ बलियो बनाई संस्थालाई प्रभावकारी रूपले अगाडि बढाउने, संस्थाका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, आवश्यक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेमिनार सम्मेलनहरू आयोजना गर्ने तथा संस्थाको तर्फबाट सहभागी हुने, ऊर्जा क्षेत्रमा विद्यमान रहेका प्रशासनिक कार्य, नियम कानुन, कार्ययोजना, निर्माण, डिजाइन आदि सम्बन्धित विषयमा अध्ययन अनुसन्धान गरी सोका निष्कर्षहरू प्रकाशन गर्ने र सोको कार्यान्वयनको लागि सम्बन्धित निकायसँग समन्वय गरी ऊर्जा क्षेत्रमा लगानी मैत्री वातावरण बनाउन
विद्युत उत्पादनसँग प्रत्यक्ष सरकारवाला सरकारी निकायहरू, ऊर्जा मन्त्रालय, विद्युत नियमन आयोग, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण सम्बन्धित संस्थागत एवं व्यावसायिक सम्बन्ध रूपान्तरण गर्दै 10 वर्षमा 15,000 मेगावाट ऊर्जा उत्पादनको सरकारी लक्ष्यमा हातेमालो गर्दै आएको छ। फलस्वरूप दैनिक 18 घण्टासम्म हुने गरेको लोड सेडिङको अन्त्य भएको छ। यसै गरी विद्युत उत्पादनसँग अप्रत्यक्ष सम्बन्ध राख्ने वन तथा वातावरण मन्त्रालय, भूमि सुधार मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, उद्योग मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल विद्युत उपभोक्ता बोर्ड, वन विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, प्रदेश र स्थानीय सरकारहरूसँग संस्थागत एवं व्यावसायिक सम्बन्ध विकास गरी ऊर्जा उत्पादन सम्बन्धी नीति निर्माणमा सहजीकरण तथा समन्वयको भूमिका निर्वाह गर्दै आएको छ। यसका अतिरिक्त सरकारले गठन गर्ने विभिन्न आयोग, बोर्ड, समितिहरूमा सहभागी भई विद्युत ऊर्जाको आन्तरिक खपत एवं बजार विस्तारको लागि वितरण लाइनको सुधार, विद्युतको प्रयोग, विद्युतीय सवारी साधनको उपयोगमा विस्तार गर्ने आवश्यक नीति निर्माणमा नेपाल सरकारलाई सुझाव दिँदै आएको छ। विक्रम सम्वत 1968 मा निर्माण सम्पन्न गरी 500 किलोवाटको फर्पिङ जलविद्युत केन्द्रबाट सुरु भएको नेपालको विद्युत विकासको यात्राले 110 वर्षको अवधि पार गर्दा करिब 2000 मेगावाट जति क्षमता छन्, जुन नेपालको कुल विद्युत उत्पादन सम्भावना 43,000 मेगावाटको करिब 4.5% मात्रै हो। जलविद्युत विकासको करिब 110 वर्षको यात्रामा सरकारी क्षेत्रबाट 31 आयोजनामा 1190 मेगावाट रहेको छ भने विद्युत ऐन 2049 र विद्युत नीति 2050 पछि जलविद्युत प्रवेश गरेको निजी क्षेत्रले करिब 27 वर्षमा 110 आयोजनाबाट 825 मेगावाट जडित क्षमता गरेको छ। यसै गरी सरकारी क्षेत्रबाट 610 मेगावाटका विभिन्न आयोजनाहरू निर्माणको चरणमा छन् भने 1825 मेगावाटका 79वटा आयोजना पिपिए गरेर निर्माणको चरणमा छन्। निजी क्षेत्रबाट 2141 मेगावाटका 45वटा आयोजनाहरूले विद्युत जडान सम्झौता सम्पन्न गरेर पिपिएको पर्खाइमा छन्, तर विगत केही समयदेखि पिपिए हुन सकेको छैन। यसका अलावा सर्वेक्षण कार्यको सम्पन्न गरेर 7200 मेगावाटका आयोजनाहरू विद्युत जडान सम्झौताको पर्खाइमा छन्। यसरी हेर्दा विकास र सञ्चालनमा करिब 10 खर्ब रुपियाँ लगानी गरिसकेको छ भने आगामी 5 वर्षमा अर्को थप 17 खर्ब लगानी गर्ने अवस्थामा निजी क्षेत्र तयार छ। हालै 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोप 26 मा नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको सम्बोधनमा जलवायु परिवर्तन सम्बन्धी सङ्कटले गर्दा नेपाल लगायत अल्पविकसित राष्ट्रहरूले भएको कठिनाई र नेपालको स्वच्छ हरित क्रान्तिलाई जलविद्युत ऊर्जा मार्फत सम्बोधनले नेपालको जलविद्युत उद्यमीलाई थप हौसला बढाएको छ। यसबाट जलविद्युत स्वच्छ ऊर्जा मार्फत कार्बन उत्सर्जन कटौती गर्न सकिने हुँदा नेपालको ऊर्जा कार्बन व्यवहारबाट नेपालले ऊर्जालाई कार्बन व्यवहारबाट लाभ लिन सकिने अवस्था गर्न सकिन्छ। सन् 2035 सम्म कार्बन प्रदूषणयुक्त स्वच्छ ऊर्जालाई 100% बनाउने र लक्ष्य र 2050 सम्म कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्यबाट नेपालले लाभ लिन सक्ने कुरामा हामी विश्वस्त छौँ। वर्तमान सरकारले विद्युतको मागलाई हाम्रो मागलाई आत्मसात गरी अब 2068-79 को बजेटमा 82 सालसम्म चैत्रसम्म आयोजना निर्माण सम्पन्न गर्ने आयोजनालाई 10 वर्षसम्म पुर्याएर थप 5 वर्ष 50% आयकर छुट, 82 साल चैत्र महिनाभित्र वित्तीय व्यवस्थापन गर्नेलाई 200 मेगावाट वा सोभन्दा ठुला जलाशय र अर्ध जलाशय आयोजनालाई 15 वर्षसम्म पुरै छुट र थप 6 वर्ष 50% आयकर छुट, विद्युत आयोजनाको निर्माण 2080 सालसम्म गरिएको लगानीमा स्रोत नखोजिने व्यवस्था तथा विद्युत आयोजना निर्माणको लागि आवश्यक भौतिक पूर्वाधार प्रसारण लाइन, पहुँच सडक निर्माण लागत 75%सम्म शोध भर्ना गरेर निजी क्षेत्रले हुलिङ चार्ज लिएर विद्युत व्यापारमा सहभागी हुन सक्ने व्यवस्था गरिएकोमा माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै जनताको विद्युत सहज पहुँच पुर्याउन 20 युनिटसम्म निःशुल्क विद्युत उपलब्ध गराउने, सिँचाइको लागि उपयोग हुने विद्युतमा सहुलियत दिने र ठुला उद्योगलाई आवश्यक विद्युत तत्कालै जडान गरिदिने तथा विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति दिने आश्वासन दिई विद्युत व्यापारमा लाग्न हामीलाई हौसला प्रदान गर्नुभएकोमा माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउने व्यवस्था कार्यान्वयन भएको खण्डमा विद्युत उत्पादनको क्षेत्रमा
2049 सालमा विद्युत ऐनले खोलेको ढोका जस्तै विद्युत व्यापारको क्षेत्रमा महत्त्वपूर्ण ढोका खोल्ने कुरामा हामी विश्वस्त छौँ। हामी 10 वर्षमा 15,000 मेगावाट उत्पादन लक्ष्य पुरा गर्न तयार छौँ। यसका लागि सरकार समक्ष निम्न कार्य गर्न हामी अनुरोध गर्छौँ। समय अभावले यो सबै कुराहरू मैले पढ्न लागिनँ। हामी तपाईँ छोटकरीमा म के भन्न चाहन्छु भने अहिलेको अवस्था विद्युत उत्पादनबाट हामी अब खपत गर्ने अवस्थामा प्रवेश गरेका छौँ र खपत बढाउनुको निमित्त आन्तरिक खपत बढाउन र बाह्य खपत चाहिँ व्यापार गर्नुको निमित्त सरकारले सबै किसिमको चाहिँ कार्यक्रम लिएर आउनुपर्छ र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ। कार्यक्रम आएका छन्, कार्यान्वयनको चाहिँ गति कहिलेकाहीँ ठिक गतिमा नभएको कारणबाट ढिलो भइरहेको छ र यसलाई सम्बोधन होस् भन्ने हामी चाहन्छौँ। त्यसबाहेक सरकारले निर्णय गरिसकेका कुराहरूलाई कार्यान्वयन हुनुपर्ने, जस्तो 50 लाख भ्याट फिर्ता गर्ने भन्ने कुरा निर्णय गरिसकेको थियो, त्यो भएको छैन। कोभिडको कारणबाट आरसिओ डेट र इजात लाइसेन्सको म्याद थप्ने 2 वर्ष थपिने हामीले माग गरेका छौँ, किन त्यसको असर धेरै परेको छ। तर त्यसको 1 वर्षलाई मात्रै भएको छ, त्यो भएको छैन। त्यो बाहेक कोभिडको कारणबाट परेको असरलाई यो नवीकरणमा 0.75% छुट दिने भन्ने निर्णय भइसकेको छ ऊर्जा मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट त्यो कार्यान्वयन भएको छैन। त्यसो भने ध्यान आकर्षण गराउन चाहन्छु। त्यो बाहेक लोड चाहिँ न्यूनीकरण गर्ने बेलामा पोस्टर रेट दिने भन्ने सरकारले निर्णय गरेको थियो, त्यो कार्यान्वयन भएको छैन। त्यसबारे म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि अब खास गरी अहिले मैले सुरुमा भने विद्युत पिपिए नभएर धेरै समय भएको छ र यो पिपिए खुलाउनुपर्छ, पावर पर्चेज एग्रिमेन्ट चाहिँ खुलाउनुपर्छ भन्ने हाम्रो माग छ। र यो नगर्ने बित्तिकै हामीले योजना सरकारले 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने निर्णय गरेर जसरी हामीले साथ दियौँ र त्यो अवस्थामा पुगेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने निमित्त अब चाहिँ पिपिए बढाउने र खपत बढाउने कार्यमा सरकारको ध्यान हामी गराउन चाहन्छौँ। वनमा पनि केही हाम्रा समस्याहरू छन्। हामीले सुन्छौँ वन एउटा रुख काट्न नपाएको कारणले सरकारले आयोजना गरेको पनि वर्षौँसम्म चाहिँ रोकिएका ट्रान्समिसन लाइन बन्न नसकेका कुराहरू छन्। तिनलाई चाहिँ समयमा नै कार्यान्वयन गर्ने र त्यो दृढताका साथ त्यसको चाहिँ केही माग छन्, स्थानीय माग छन् भने कसैले अवरोध गर्छन् भने जायज माग छन् त्यसलाई तत्काल पुरा गरिदिने र छैनन् भने कडा कारबाहीका साथ अवरोध गरेर नदिने व्यवस्था गरिनुपर्छ भन्ने पनि मैले राख्न चाहेँ। विद्युतको आन्तरिक र बाह्य बजारको सुनिश्चित गर्ने निमित्त मैले केही कुराहरू राखिसकेको छु र हामी के पनि भन्छौँ भने सरकारले एउटा यस्तो स्पेसल टास्क फोर्स बनाओस् मन्त्रालयमा जसले विद्युतको खपत बढाउने, आन्तरिक र बाह्य खपत गराउने निर्णय गर्ने अधिकार सम्पन्न एउटा त्यस्तो एउटा निकाय बन्यो भने सबैले आफ्ना समस्या गरेर त्यहाँ भन्न सक्ने के समस्या पर्छन् र त्यसलाई तत्काल समाधान गर्ने खालको व्यवस्था होस् भन्ने हामी भन्न चाहन्छौँ। त्यो बाहेक अहिले करिब भने हामी 7वटा मन्त्रालय र 23वटा विभागमा हामी पुग्छौँ र करिब 200वटा टेबलमा पुग्नुपर्ने हुन्छ। त्यसलाई वान डोर सिस्टमबाट एक ठाउँबाट यसलाई कार्यान्वयन गर्न सकियो भने ऊर्जा जुनसुकै मुलुकको पनि शक्ति भनेको ऊर्जा हो र हाम्रो मुलुकमा ऊर्जा भनेको जलविद्युत नै हो। त्यसपछि सौर्य अलिकति अहिले हामी सुरु गर्न थालेका छौँ। यसको विकासको निमित्त चाहिँ सरकारले चाहिँ जस्तै अहिले गरे जुन सहजीकरण गरेर हामी यो अवस्था आइपुगेका छौँ, उत्पादनमा हामी सक्षम भएका छौँ। अब खपतमा पनि हामीले त्यस्तो कार्यक्रम ल्याइयोस् भन्ने पनि मैले इपानको तर्फबाट अनुरोध गर्न चाहेँ। र विदेशी लगानी ल्याउनुको निमित्त हेजिङ फन्डको बारेमा धेरैचोटि कुरा आए, तर त्यसको व्यवस्था ठोस रूपमा हुन सकेको छैन। हेजिङ फन्डको व्यवस्था होस् भन्ने पनि मैले राख्न चाहेँ। अनि यो निजी क्षेत्रले बनाउन लागेका चाहिँ विभिन्न आयोजनाहरूमा स्थानीय विभिन्न किसिमका चाहिँ अवरोधहरूलाई चाहिँ हटाउनुको निमित्त चाहिँ सुरक्षा पोस्टको चाहिँ राख्न दिने व्यवस्था होस्, त्यो गृह मन्त्रालयले त्यो गरोस् भन्ने पनि हामीले चाहिँ यसमा केही भन्न चाहेका छौँ। र त्यो बाहेक हामीले चाहिँ अर्को के पनि भन्न चाह्यौँ भने हामी आजको चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि नेपालको पहिलो एसियाको दोस्रो विद्युत गृह चाहिँ हामी अवलोकन गर्न गएका थियौँ। हाम्रा उद्यमी व्यवसायीहरू हाम्रो साथीहरू गएका थियौँ। त्यहाँ चाहिँ थुप्रो जमिन पनि रहेछ, ठाउँ पनि रहेछ। त्यसलाई एउटा चाहिँ सङ्ग्रहालयको रूपमा विकास गरियो भने र एउटा पर्यटन पनि हुन सक्ने, सङ्ग्रहालय हुन सक्ने र त्यो सङ्ग्रहालयको व्यवस्थापन गर्ने इपान तयार छ। सरकारले हामीलाई हस्तान्तरण गर्यो भने त्यो एउटा गन्तव्य, पर्यटकीय गन्तव्य र ऊर्जा क्षेत्रमा गरेको नेपालको विकास र अरू मुलुकबाट आउनेहरूलाई पनि त्यहाँ एउटा चाहिँ राम्रो गन्तव्य हुन सक्नेछ। र त्यहाँ नै हामी ऊर्जा क्षेत्रको निजी क्षेत्रलाई चाहिँ बाटो खोलिदिने शैलजा आचार्यको चाहिँ सम्झनामा हामी शैलजा आचार्य स्मृति भवन निर्माण गर्ने हामीले निर्णय गरेका छौँ। त्यसमा सरकारले जमिन उपलब्ध गराइदियो भने एउटा चाहिँ देशको नयाँ बाटो खोल्ने एउटा चाहिँ हाम्रा चाहिँ जसले नयाँ काम गर्नुभएको छ, नयाँ चाहिँ बाटो देखाउनु भएको छ, उहाँको स्मृतिमा केही काम गर्न पाउँथ्यौँ भन्ने कुरा मैले राख्न चाहेँ। र अन्त्यमा
यी धेरै कुराहरू मैले यहाँ हामीले लेखेका छौँ। मैले सबै पढ्दाखेरि धेरै समय लाग्ने भएर मैले पढ्नतिर लागेँ, छोटाएँ। मान्य सामान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू सबैलाई यो हामीले उपलब्ध गरिसकेका छौँ। यी कुराहरूलाई सम्बोधन गरियोस् भन्ने कुरा राख्दै म सबैलाई पुनः हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फबाट, इपानको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू लगायत मान्य मन्त्रीज्यूहरू र यहाँ हामीले निमन्त्रण गरेका आमन्त्रण गरेका सबैलाई सम्मान्य व्यक्तित्वहरूप्रति हृदयदेखि नै नमन गर्दै पुनः स्वागत अभिवादन। We need to rise up to the occasion and get the best market for Nepal's hydropower. Every Nepali should smile with the glow of increased power consumption and elevated living standard. Nepali industry should get high quality electricity at most competitive cost to compete in the region. Green hydropower electricity should transform our country and be a gift for black power dominated South Asia. As world leaders debate at COP26, as Asian economies struggle to shut their coal plants and find ways to reduce carbon emissions and achieve carbon neutrality, Nepal sits on a unique gift of clean, green, stable hydropower. While solar battery storage, hydrogen and other sources of renewable energy pose a very strong challenge to hydropower, Nepal has to create a revolution in domestic consumption and regional power trade. Nepal aspires to be the powerhouse for the region. Nepal will benefit from a prosperous South Asia, and we want to contribute clean energy for its growth. We have a historical opportunity to create a win-win situation. We cannot sit back and miss this historical opportunity. The major areas we seek breakthrough include cross-border trade and connectivity, transmission line construction, increased power generation with defined project development plans, understanding the domestic and regional energy markets, opening up of transmission network for free competition, revolution in domestic consumption, entry of private sector in power trading. The Independent Power Producers Association Nepal welcomes you to this August gathering. व्यापारमा योजनामा लाग्नुभएका इपानका साथीहरूलाई मलाई धेरै भन्नु छैन, तपाईहरु चाहिँ नि पुरा सरकारको पुरा सपोर्ट छ। एउटा कुरा के भन्नुहुन्छ भने अहिले COP26 मा हामीले एग्रिमेन्ट गरेका छौं 2045 सम्म चाहिँ जीरो एमिसन जो चाहिँ यो फसल फ्युलबाट हुने ग्रीन हाउस इफेक्टबाट जो तबाह भएको छ संसार नै, नेपालमा जो बेमौसमी वर्षा कहिले नहुने वर्षा आएर त्यो पनि मनसुन पूर्वबाट आउने पश्चिमबाट आउने पनि कहीँ हुन्छ, त्यस्तो आएर चाहिँ नि भारतको उत्तराखण्डदेखि नै सुदूरपश्चिमदेखि लिएर वहाँ इलामसम्म ध्वस्त पारेको छ। बाढ पहिरोले बाटोहरू ध्वस्त भएको छ, गाउँ खत्तम भएका छन्। यस्तो अवस्थामा यो चाहिँ नि यो जलवायु परिवर्तन जो भएको छ, बेमौसमी वर्षा जो भएको छ, यसको निम्ति नेपालको कुनै दोषै छैन। यसको निम्ति चाहिँ नि यो ठुला ठुला उद्योगपति देशहरूले जसले चाहिँ नि फसल फ्युलहरूको बढी प्रयोग गरेका छन्, तिनीहरूले गर्दाखेरि आज यस्तो अवस्था छ। अचानक भुने फरेस्ट फायर भयो, त्यसैले गर्दाखेरि सबै ठाउँमा चाहिँ आज संसारभरि नै एउटा ठुलो एउटा समस्या आएको छ। त्यसले चाहिँ नि धेरै मानिसहरूलाई चेतना पनि बढाएको छ। अब यो चाहिँ स्थितिले चल्दैन, त्यसैले 2045 सम्ममा चाहिँ हामीले यसलाई जिरो एमिसनमा पुर्याउनु पर्दछ र साथसाथै अब हामीले चाहिँ नि हाइड्रोमै जानुपर्छ भन्नेमा गएका छन्। तर नेपाल सबभन्दा बढ्ता ठुला नदीहरूको देश हो यो, त्यसैले नेपालले सुरुवात गर्दछ आफैले। जो मेलम्चीमा कहाँबाट बाढ आयो, त्यो अचानक कहाँबाट पहिरो आयो, त्यो त के अरे ग्लेसियर फुटेर आएको न हो, उसलाई थाहा छ। त्यो हिमताल फुट्यो आयो त्यो। त्यसैले चाहिँ नि भोलि हाम्रो चाहिँ हिमालयहरू नाङ्गा हुनु बेर छैन। भोलि चाहिँ नि यो चाहिँ स्नो माउन्टेनहरू त भोलि
एकदम नाङ्गो हुने बेर छैन, त्यस्तो अवस्था भइसकेको छ। त्यस्तो अवस्थामा हामीले नै एउटा चाहिँ नि आफ्नो कुरा विश्वमा मात्रै होइन संसारभरि नै भन्नुपर्छ र संसारले ल्याएको समस्या हो, हामीले ल्याएको होइन। त्यसैले हामी कहाँ पनि धेरै समाधानका बाटोहरू छ। जस्तो चाहिँ नि हामीले किन यो ग्यासको चुलो बनाउने, हामी चाहिँ नि गाडीहरू हामी यति विद्युत छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ। त्यस्तै चाहिँ नि यो हाम्रो चुलो पनि चाहिँ नि इलेक्ट्रिक चुलो हुन सक्दछ। हामी नेपाल कमसेकम नेपालभरिमै हामीले बिस्तारै यता जानुपर्छ लाग्छ मलाई। र हामी त्यस्ता जो चाहिँ उद्यमी हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, जो चाहिँ नि हामी त्यसलाई इन्सेन्टिभ पनि दिन तयार छौँ। के अरे जस्तो काठमाडौँमा यो धुवा काठमाडौँ चाहिँ एकदम भइसक्यो। त्यस कारण काठमाडौँमा कमसेकम चाहिँ नि ब्याट्रीबाट बसहरूदेखि लिएर गाडीहरू सञ्चालन गरौँ, घरमा खाना पकाउने पनि इलेक्ट्रिक चुलो बनाऊँ र कमसेकम त्यस्तै चाहिँ नि भोलि तराईमा मधेसमा पनि सबै ठाउँमा पनि हामीले चाहिँ यो सबै कुराहरू हामीले चाहिँ इलेक्ट्रिक कारहरू इलेक्ट्रिक बसहरू चलाउन सक्यो भनेदेखिलाई एउटा नेपाल नमुना पनि बन्न सक्दछ, नेपालबाट सुरु पनि हुन सक्दछ। नेपालको विद्युत पनि काम भारतले किनिदिनु भने के गर्ने नि, आफ्नो देशको बिजुली आफैमा लगाऊ। हामीले भारतमा पनि अब चाहिँ नि आफू उत्पादन गर्दैछ, हाम्रो देशको यति ठुलो बिजुली छ, हामीले भारतले किन्छ भन्ने पनि छैन। त्यसै कारण चाहिँ नि भारतले चाहिँ नि अहिले पनि समस्या भारतमा आउन सक्छ। भारतका आफ्नै उद्योगपतिहरू छन्, आदि कोल इनर्जी छ, त्यहाँ उनीहरू चाहिँ नेपालबाट बिजुली नहोस् चाहन्छन्, विद्युत नहोस् चाहन्छन्। त्यो पनि त्यहाँ लबीहरू पनि छ हाम्रो। त्यो के अरे यो के अरे यो फसल फ्युलको लबीहरू पनि त्यति पावरफुल छ। त्यसैले चाहिँ उनीहरूको चाहिँ उद्योग धन्दाहरू चलेका छन्, उनीहरूले चाहेर पनि तुल्दै बन्द गर्न सक्दैनन्। त्यसैले नेपालले चाहिँ नि आफ्नो बिजुलीबाट पनि हामी नेपाल आफैलाई चाहिँ कमसेकम हामीले चाहिँ सबबाट गऱ्यौँ भनेदेखिलाई हामी यो चाहिँ पछि गएर हामी यो देशको लिडिङ नेतृत्वदायी राष्ट्र हुनसक्छ यी सब कुराको लागि। यसै कारण म चाहिँ हाम्रो उद्योगपति सबै साथीहरूलाई के भन्नु, मित्रलाई के भन्न चाहन्छु भनेदेखिलाई, खास गरी इपानका मित्रलाई के भन्छ, तपाईँहरू सुरु गर्नुहोस्, सरकारले इनिसिएटिभ दिन्छ। अघि हाम्रो मन्त्रीजीले भन्नुभयो खल्तीमा लाइसेन्स ल्याएको छ, काम गर्दै गर्दैन, त्यो पनि भएन नि, काम पनि गर्नु पऱ्यो। र त्यो कुरा तपाईँलाई के भन्छ, तपाईँलाई हामी सारा सहुलियत दिन तयार छौँ। तपाईँहरू ब्याट्रीमा जानुहोस्, त्यसमा लाग्नुहोस्। त्यस कारण चाहिँ हामी नेपाललाई कमसेकम एउटा चाहिँ नमुना देश बनाउन सक्यो भनेदेखिलाई हामी चाहिँ एउटा लिडिङ रोल हामीले लिन सक्दछौँ नेपालले। त्यसको चाहिँ पनि अरू देशलाई पनि हामीले यसको चाहिँ असर पर्न सक्छ, अरू देश पनि बाध्य हुन सक्छन्। यस काममा यो इपान सफल होस्, तपाईँहरूको चाहिँ साधारण सभाले एउटा राम्रो ल्याओस्, सफलताको कामना गर्दै तपाईँहरूको चाहिँ पुरा सपोर्ट हुने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।